नमस्कार साथीहरू, आशा छ सबैजना आरामै हुनुहुन्छ। हामीले सी प्रोग्रामिङको बेसिक लेभल कटेर नम्बर गेसिङ गेम पनि भ्याएर इन्टरमिडिएट लेभलमा आइसकेका छौँ। आज हामीले डिस्कस गर्ने टपिक छ फङ्सन एन्ड रिकर्सन। फङ्सन दर सी। यो टपिक चाहिँ राम्रोसँग बुझेर अगाडि बढ्नुभयो भने सी प्रोग्रामिङ जर्नीमा चाहिँ तपाईलाई एकदमै सजिलो हुनेछ। अब कति पनि ढिलो नगरिकन लेट्स इन्टर टु द टपिक। हामीले चाहिँ functn function is a block of code which perform a particular task भनेर पढ्ने गरिन्छ। सहज रूपमा बुझ्दाखेरि चाहिँ जब हामीलाई लामो प्रोग्रामहरू गर्न पर्छ तब हामीले युज गरिराख्न सकिने एउटा स्पेसिफिक नाम दिएर प्रोग्रामलाई छोटो र छरितो गर्न सक्छौं। त्यही माथि अहिले त माग नै छोटो र छरितोको छ। पहिला हामी फंक्सनको सिन्ट्याक्स हेर्छौं। syntax सिन्ट्याक्स हामी यहाँ तीनटा टर्महरुसँग इन्ट्रोड्युस हुनेछौं। functn फंक्सन प्रोटोटाइप, फंक्सन कल अनि function फंक्सन defin फंक्सन डिफिनेसन। यो तीनटा टर्महरुसँग हामी इन्ट्रोड्युस हुनेछौं। म पहिला गर्छु void void। हामी एक्जाम्पलबाटै सिन्ट्याक्स पनि हेर्छौं। void डेमो गर्छु र यहाँ सेमिकोलन लगाउँछु। त्यसपछि हामीले गरिराखेको int मेन गर्नै पर्यो। int मेन गर्छु, त्यसपछि int a भनेर दिन्छु। यो चाहिँ अहिले नेसेसरी छैन। डेमो भनेर मैले माथि एउटा फंक्सन दिएको थिएँ, त्यही फंक्सन लेखेको छु र return रिटर्न 0 गर्नै पर्यो। रिटर्न 0 गरेर क्लोज गरेपछि म फेरि यहाँ हाम्रो प्रोग्राम टुङ्ग्याउँदिन किनभने void डेमो भनेर हामी माथि फंक्सन दिएका छौं र प्रिन्ट f you can do it गर्छौं र यहाँ हाम्रो एउटा ब्राकेट बढी भएको छ। यसै रन गरेर हेर्छौं। पहिला हामीले आउटपुट पाइसकेका छौं you can do it भनेर। मैले गर्न त गरे र यहाँ सिन्ट्याक्स कसरी बुझाउँछु भन्दा जुन यहाँ void डेमो भनेर यो बिचमा नयाँ टर्म देख्नु भएको छ, यसलाई हामीले चाहिँ functION फंक्सन प्रोटोटाइप भन्ने गरिन्छ। फंक्सन चाहिँ फंक्सन प्रोटोटाइप, फंक्सन कल र फंक्सन डिफिनेसन गरेर तीनटा पार्टमा चाहिँ डिभाइड हुन्छ। र जुन यहाँ देख्नु भएको छ यो चाहिँ functION फंक्सन कल हो र यहाँ हामीले यो void डेमो भित्र फंक्सनलाई चाहिँ डिफाइन गर्ने काम गर्छौं। definition डिफिनेसन। यहाँ हाम्रो यो हेडर फाइल त पहिलेबार तपाईहरुलाई थाहा नै छ। त्यसपछि int मेन थाहा नै छ। बिचमा आएको छ void डेमो। हामीले फंक्सनमा चाहिँ एउटा डेमो भन्ने फंक्सन डेमो भनेर हामीले आफैले बनाएको फंक्सन हो। यो जुन डेमोको अगाडि यो void void छ, यसलाई चाहिँ हामीले रिटर्न टाइप भन्ने गरिन्छ। अनि यो डेमो भन्ने हामीले आफैले डिफाइन गरेको फंक्सन हो। आफैले फंक्सन डिफाइन गर्यौं। अब तपाईहरुलाई धेरै फंक्सन बनाउनु पर्दा यसको सट्टामा int हेलो गर्दै पनि फंक्सन बनाउन सक्नुहुन्छ र जुन त यो फंक्सन बनाउनु हुन्छ नि यो चाहिँ हामीले तल प्रोग्राममा जति पनि युज गर्न मिल्छ। जसरी हामीले यहाँ यो डेमोलाई चाहिँ यहाँ पनि युज गरेका छौं, यहाँ पनि युज गरेका छौं। त्यस्तै तपाईले डिफाइन गरेको फंक्सन चाहिँ हामीले प्रोग्राममा जहाँ पनि युज गर्न मिल्छ। र int मेन भन्ने तपाईहरुलाई थाहा नै छ। a भन्ने यो चाहिँ अहिले चाहिदैन। बेसिक int भनेको डाटा टाइप, a भनेको एउटा भेरिएबल दिएका छौं। यो फंक्सन प्रोटोटाइपको काम चाहिँ हामीले प्रोग्राममा कस्तो फंक्सन युज गर्छौं त भनेर चाहिँ
कम्पाइलरलाई पहिले इन्फर्म गर्ने काम गर्छ र तिमीहरु रेडी भऊ है यस्तो फंक्सन आउँदैछ भनेर तलकालाई रेडी बनाउनको लागि जस्तै काम गर्छ। त्यसपछि हामीसँग छ फंक्सन प्रोटोटाइप पछि यहाँ फंक्सन कल छ। अब फंक्सन कलले चाहिँ के गर्छ भन्दा कम्पाइलरलाई फंक्सन डेफिनेसनमा लेखेको कुरा एक्जिक्युट गर त भन्छ। जस्तै हामीले यहाँ फंक्सन डेफिनेसन भन्ने त यो पार्ट हो नि त, यो ब्लक भित्र जुन कुरा लेखेका छौं नि यो कुरा चाहिँ एक्जिक्युट गर्न लगाउँछ, यो फंक्सन कल गरेर चाहिँ एक्जिक्युट गर्न लगाउँछ। जस्तै यहाँ हामीले यु क्यान डु इट भनेर लेखेको कुरा यहाँ डेमो भित्र बोलाइदियो र कन्सोलमा डिस्प्ले भयो के। त्यसपछि हामीसँग छ फंक्सन डेफिनेसन। फंक्सन डेफिनेसनमा चाहिँ फंक्सन कल हुँदा देखाउने सेट अफ इन्स्ट्रक्सनहरु हुन्छ। जब यहाँ फंक्सन कलले चाहिँ बोलाउँछ नि त्यतिखेर के देखाउने त हामीले कन्सोलमा भनेर हुने एउटा सेट अफ इन्स्ट्रक्सन चाहिँ फंक्सन डेफिनेसन भित्र राखिएको हुन्छ। फंक्सनको सिन्ट्याक्स चाहिँ यही नै हो साथीहरु। अझै बुझ्नु भएन भने तपाईहरुले सपोज गर्न सक्नुहुन्छ एउटा यो फंक्सन प्रोटोटाइप भनेको चाहिँ टिचरले तपाईलाई क्लास वर्क दिनुभयो सपोज र केही समयपछि तपाईसँग खोइ कपी देखाऊ भनेर यसरी खै तिम्रो कपी देखाऊ त भनेर फंक्सन कल गर्नुभयो र अब तपाईको फंक्सन डेफिनेसन भनेको त तपाईको कपी भित्र त त्यो सरले दिनुभएको क्लास वर्क हुनु पर्यो नि त। जुन क्लास वर्क लेख्नु हुन्छ नि त्यो चाहिँ फंक्सन डेफिनेसन भित्र हुन्छ। र जुन सरले मागेपछि दिनुभयो यो फंक्सन कलमा भयो र फंक्सन प्रोटोटाइप भनेको सुरुमा इन्स्ट्रक्सन दिनुभयो त्यो होमवर्क गर्ने टाइम दिएर चाहिँ त्यहाँ भन्दा पहिला इन्स्ट्रक्सन दिनुभयो त्यो भनेको फंक्सन प्रोटोटाइप भयो। एउटा एक्जाम्पल गरेर हेरिहालौं। एक्जाम्पल 1.c त्यसपछि हाम्रो यहाँ एउटा फंक्सन लेख्नु पर्छ, त्यसका लागि हामीले माथि प्रोटोटाइप दिनुपर्छ। अब हामी एउटा प्रोटोटाइप दिन्छौं, के दिन्छौं? अब हामी यहाँ एउटा प्रोटोटाइप दिन्छौं void display भन्ने प्रोटोटाइप दिन्छौं र यहाँ सेमिकोलन हुन्छ साथीहरु। त्यसपछि हामीले यहाँ भित्र गएर डिस्प्लेलाई कल गर्छौं। डिस्प्लेलाई कल गर्यो त्यसपछि अब यहाँ कल गर्दा भित्र के लेख्ने त void display र यहाँ चाहिँ सेमिकोलन हुँदैन यो कुरा याद गर्नु होला। printf this is display /n गरेका छौं। ल हेर्नुस् यहाँ केही छैन बेसिक छ यो हेडर फाइल तपाईहरुलाई पहिल्यै थाहा छ। त्यसपछि यहाँ void display भनेर हामीले एउटा फंक्सन प्रोटोटाइप बनाएका छौं। आफैले यो डिस्प्ले भनेको सट्टामा तपाईहरुले जे पनि राख्न सक्नुहुन्छ आफैले र यो void भनेको void टाइपको है भनेर कम्पाइलरलाई भनेका छौं। त्यसपछि int main को काम हजुरहरुलाई थाहा नै छ। त्यसपछि डिस्प्ले भनेर यहाँ फंक्सन कल गरेका छौं। हामीले यो डिस्प्लेमा जुन कुरा लेख्छौं नि त्यो कुरा चाहिँ यहाँ बोलाएर बल्ल एक्जिक्युट हुन्छ के। पहिला यहाँबाट माग्छ यहाँ र यहाँ पछि चाहिँ यो डिस्प्लेमा जान्छ र बल्ल हाम्रो फंक्सन एक्जिक्युट हुन्छ। त्यसपछि रिटर्न 0 रिटर्न गर्ने काम गर्छ र void display भनेर हामीले डिफाइन गरेका छौं। त्यहाँ भित्र के देखाउने त भन्दा यो देखाउने। ल हेर्नुस् यहाँ this is display भनेर आएको छ। हाम्रो फंक्सनले राम्रोसँग काम गरेको छ। यदि बुझ्नु भएन भने यहाँ printf int main भित्र छिरेपछि त हाम्रो फंक्सन सुरु हुने हो। यहाँ हाम्रो फंक्सन सुरु गर हैन त। त्यसपछि यहाँ printf फंक्सन सकियो बन्द गर /n। ल मैले यहाँ जे लेखेको छु नि त्यही नै काम हुन्छ यहाँ र यहाँ देख्न सक्नुहुनेछ यहाँ void display भनेर हामीले एउटा डिस्प्ले भन्ने फंक्सन दिएका छौं। यही डिस्प्ले भन्ने फंक्सन यहाँ int main भित्र छिरेपछि फंक्सन हाम्रो फंक्सनले काम गर्न सुरु गर्यो। त्यसपछि यसले बोलायो, बोलाएपछि यहाँ भएको कुरा गएर डिस्प्लेमा डिस्प्ले हुने भयो र फंक्सन सकिएपछि बन्द भयो अनि रिटर्न गरेपछि बल्ल हाम्रो प्रोग्राम रन भयो। फंक्सन सुरु गर
ल हेर्नुस् फंक्सन सुरु गरेको छ त सुरुमा फंक्सन सुरु गरेछ त्यसपछि जहाँ हाम्रो यो डिस्प्ले भनेर देखेको थियो नि त्यसमा चाहिँ तलको दिस इज डिस्प्ले भनेर तलको कुरा आएर बिचमा बसेको छ र फंक्सन सकियो भन्दा गर केही छैन साथीहरु अझै पनि बुझ्नु भएको छैन भने नाप्दिनुस् हामी चाहिँ बेसिक सिन्ट्याक्स चाहिँ मज्जाले बुझ्ने छौं उप्स मैले डर्सी भनेर सेभ गरेको छैन लेट्स डु दिस अगेन एक्जाम्पल टु डर्सी बल्ल हाम्रो सी फाइल भयो हामी के प्रोग्राम गर्छौं भन्दा राइट ए प्रोग्राम with 3 functionction yes तीनटा फंक्सन सँग हामी काम गर्छौं हामीले सुरुमा एउटा चाहिँ के प्रिन्ट गर्नु पर्यो भन्दा प्रिन्ट नमस्ते print hello print hi ल हामी एउटा फंक्सन गर्छौं जहाँ चाहिँ तीनटा फंक्सन बनाउँछौं एउटा चाहिँ नमस्ते भन्ने एउटा हेलो भन्ने र एउटा हाई भन्ने तीनटा फंक्सन बनाएर तीनटैको छुट्टा छुट्टै डिफाइन गर्छौं र तीनटैलाई कल गर्छौं सुरुमा त include stdio.yadd सबैलाई थाहा नै छ अब हामी फंक्सनको प्रोटोटाइप लेख्छौं void नमस्ते ओ माय गॉड नमस्ते को स्पेलिङ नै बिग्रियो नमस्ते भनेर एउटा फंक्सन बनायौं हामीलाई अर्को के चाहिएको छ सेकेन्डमा हेलो void हेलो तीनवटा ग्रिटिङ्स छ तीनटा ग्रिटिङ्सलाई हामीले फंक्सन बनाएर गर्न लागेका छौं हाई ओके यति जुन छ हाम्रो फंक्सन प्रोटोटाइप भयो र जुन अगाडि यहाँ तपाईले void देख्नु भएको छ यिनीहरुलाई हामीले रिटर्न भ्यालु भन्ने गरिन्छ र गर्छौं int main र अब हामीले के गर्नु पर्यो भने तपाईहरुलाई थाहा नै छ जस्ट कल गरिदिने नमस्ते हेलो हामीले यहाँ फंक्सन कलको काम गरिरहेका छौं हाई भनेर फंक्सन कल गर्यौं रिटर्न 0 यहाँसम्म त साथीहरुले पक्कै बुझ्नु भयो यति त बेसिक पहिलेबाट गरिराखेको कुरा यो पनि पहिलेबाट गरेको यो पनि पहिलेबाट गरेको यहाँ नयाँ भनेको चाहिँ यहाँ बिचमा यो void भनेर थपिएको छ जुन हामीले फंक्सन बनाएर चाहिँ हाई हेलो नमस्ते भन्ने तीनटा फंक्सनमा युजरले डिफाइन गरेर अनि यो void भन्ने रिटर्न टाइप दिएका छौं र यहाँ चाहिँ फंक्सन कल गरेका छौं यो चाहिँ सिन्ट्याक्स नै हो फंक्सनको अब हामी गर्छौं फंक्सन डेफिनेसनको पार्ट सुरुमा हामीसँग फंक्सन छ name नमस्ते नमस्ते भित्र के लेख्छौं भन्दा के देखाउने नमस्ते भित्र printf नमस्ते भनेपछि के भन्छौं नमस्ते सन्चै हुनुहुन्छ सन्चै हुनुहुन्छ भन्छौं हैन हामीले नमस्ते भनेपछि प्राय जस्तो so let's do this त्यसपछि हामीसँग void नमस्ते फंक्सनको काम सकिएको छ नमस्ते भित्र त्यति नै देखाउँछौं र हेलो भित्र के देखाउने printf hello how are you are you fine भनेर सोध्ने गरिन्छ सो हेलो हाउ आर यु भनेर देखाउँछौं त्यसपछि हामीसँग अर्को फंक्सन छ हाई भन्ने void हाई भनेपछि के भन्छ printf हाई what's going on भनिदिनु हैन what's going on
इज एभ्रिथिङ फाइन भन्दा पनि हुन्छ ल। यति गरेर हामी रन गर्छौं, हेरौं हाम्रो फंक्सनले काम गर्छ कि गर्दैन। ल हेर्नुस्, हामीले यहाँ फंक्सन डिफाइन गरेका छौं, कम्पाइलरलाई भनेका छौं, त्यसपछि int मेन गरेर फंक्सन कल गरेका छौं र ल हेर्नुस्, जहाँ हाम्रो यो नमस्ते थियो, नमस्तेको ठाउँमा आएको छ नमस्ते सन्चै हुनुहुन्छ भनेर हामीले यहाँ तल डेफिनेसनमा जे लेखेका थियौं त्यही नै आउटपुटमा नमस्ते सन्चै हुनुहुन्छ भनेर आएको छ। र यहाँ हेर्न सक्नुहुन्छ जुन हेलो भन्ने छ, यो हेलोले चाहिँ यहाँको प्रिन्टएफ भित्रको हेलो हाउ आर यु भन्ने कुरालाई कल गरेर डिस्प्लेमा देखाएको छ र त्यसरी नै हाईले पनि यो हाई व्हाट्स गोइङ अन भन्नेलाई कल गरेर डिस्प्लेमा देखाएको छ। फंक्सनले यसरी काम गर्छ र फंक्सनको सिन्ट्याक्स यही नै हो। साथीहरु, अब हामी चर्चा गर्छौं फंक्सनको टाइप्सहरु, लाइब्रेरी, functn लाइब्रेरी फंक्सन र युजर डिफाइन्ड युजर डिफाइन्ड फंक्सन गरेर चाहिँ फंक्सनको दुईटा टाइप्स हुन्छन्। र लाइब्रेरी फंक्सन भनेको कस्तो हो भन्दा, लाइब्रेरी फंक्सन भनेको चाहिँ सी प्रोग्रामिङ सँग लाइब्रेरीमा पहिल्यै डिफाइन भएको चाहिँ धेरै नै फंक्सनहरु हुन्छ। जस्तै मैले भनेको थिएँ stdio.h भित्र भनेको थिएँ, त्यस्तै conio conio.h हरु हुन्छ, string.h हरु हुन्छ, math.h हरु हुन्छ। तिनीहरु भित्र छुट्टा छुट्टै हेडर फाइलहरु भित्र छुट्टा छुट्टै फंक्सनहरु राखेको हुन्छ र हामीले यो प्रोग्राममा चाहिँ युज गरेको लाइब्रेरी फंक्सन भनेको चाहिँ के छ भन्दा printf छ। printf भनेको चाहिँ पहिले लाइब्रेरीमा डिफाइन भएको फंक्सन हो। हामीले यहाँ जसरी यहाँ फंक्सन प्रोटोटाइपमा चाहिँ void printf भनेर राख्नु परेको छैन किनभने यो लाइब्रेरी फंक्सन हो। त्यस्तै नै हामीले अहिलेसम्म युज गर्दै आएको फंक्सनहरु छ, scanf, return, return जस्तो फंक्सनहरु छन्। यिनीहरु चाहिँ लाइब्रेरी फंक्सन हो। यिनीहरुलाई चाहिँ हामीले यहाँ गएर चाहिँ void scanf गरेर यसरी डिफाइन गर्नु परेको छैन किनभने यो चाहिँ लाइब्रेरीमा पहिले डिफाइन भएको फंक्सन हो। र अब युजर डिफाइन्ड फंक्सन भनेको चाहिँ हामीले यहाँ युज गरेका छौं नमस्ते, हेलो, हाई, जुन यी तीनटा फंक्सन छन् नि यिनीहरु चाहिँ युजरले डिफाइन गरेको फंक्सन हो। यानी कि हामीले चाहिँ यो प्रोग्राम गर्दाखेरि आफैले नमस्ते, हेलो, हाई भनेर डिफाइन गरेका छौं। त्यस्तै नै हामीले एक्जाम्पल 1 मा बनाएको फंक्सन चाहिँ हामीले डिफाइन गरेको फंक्सन चाहिँ डिस्प्ले हो। यो चाहिँ सी प्रोग्रामिङको चाहिँ लाइब्रेरीमा बसेको थिएन, हामीले आफैले दिएको फंक्सन हो। अब फंक्सनले चाहिँ हामीलाई एउटै लोजिक फेरि लेखे गर्न परेको छैन। यहाँ चाहिँ हामीले हाम्रो प्रोग्राममा युज गरेको लोजिक छुट्टा छुट्टै चेक गर्न पाइएको छ। हेर्न सक्नुहुन्छ नमस्तेको छुट्टै छ, प्रिन्टएफ भित्र चेक गर्न पाइयो, हेलोको छुट्टै छ भित्र चेक गर्न पाइएको छ, हाईको छुट्टै छ हामीले चेक गर्न पाइएको छ र एउटै लोजिक फेरि लेख्नु परेको छैन। यो फंक्सनको नाम मात्रै लेखिदिए भएको छ। साथीहरु, अब हामी डिस्कस गर्छौं पासिङ भ्यालुज टु फंक्सन भन्ने टपिक। एक्जाम्पलबाट हेर्छौं। एक्जाम्पल 3.c। तपाईहरुले यो भन्दा पहिलाको भिडियोहरु मज्जाले बुझ्नु भएको छ भने एक्जाम्पल पनि बुझ्न पक्कै सजिलो हुनेछ। include stdio.h हामीले अहिलेसम्म गर्दै आएको थियो int sum गरेर, int sum भन्ने मैले फंक्सन दिएको छु int main, त्यसपछि int दिन्छु d equal to sum लाई यहाँ फंक्सन कल गर्छु, printf the value of d is d को भ्यालु चाहिँ %d हो। हामीले माथिको d बाट तानेछौं र यहाँ /n चाहिँ लेख्दा राम्रो र गर्छौं रिटर्न 0 र तल यहाँ चाहिँ हामीले यहाँ void sum नभएर int sum राखेका छौं, त्यही भएर यहाँ पनि हाम्रो रिटर्न भ्यालु int हुन पर्यो, int sum।
त्यसपछि यहाँ सेमिकोलन हुन्न भन्ने त तपाईहरुलाई थाहा नै छ। int result भनेर एउटा रिजल्ट स्टोर गर्नको लागि एउटा भेरिएबल दिन्छौं। त्यसपछि result equal to a plus b गर्छौं र रिटर्न रिजल्ट हामीले यहाँ पनि रिजल्टलाई रिटर्न गराइदिन्छौं। र यतिसम्म त पक्कै पनि बुझ्नु भएको छ र यहाँ a र b मा चाहिँ एरर आएको छ किनभने यो अहिले म भन्दै गर्छु। यति त यहाँ हामीले सम भन्ने एउटा फंक्सन प्रोटोटाइप गर्यौं। त्यसपछि यहाँ भित्र समलाई कल गर्यौं। यो d इक्वल टु भनेको त माथि d भेरिएबल दिएर चाहिँ d भित्र समलाई राख्न पाइयो हैन। अनि यहाँ चाहिँ सम भन्ने फंक्सनलाई चाहिँ डेफिनेसन दिएका छौं, एउटा बडी दिएका छौं। त्यो सम फंक्सन हुनुको चाहिँ एउटा अर्थ दिएका छौं। र हामीले चाहिँ यहाँ के गर्छौं भन्दा int सम भित्र int a र int b गर्छौं। र यहाँ देख्नु भएको यो int a र int b जुन छ नि यिनीहरु चाहिँ फंक्सन प्यारामिटर हुन्। फंक्सन प्यारामिटर भन्नाले चाहिँ एउटा भ्यालु अथवा भेरिएबलको चाहिँ प्लेस होल्डर भनेर बुझ्नु होला। जसरी नै यहाँ चाहिँ हाम्रो यो प्रोग्राममा फंक्सन प्यारामिटर भनेको चाहिँ a र b हो। र यहाँ म गर्छु हाम्रा a र b लाई म एउटा भ्यालु दिन्छु 5 र 10 दिन्छु। यो 5 र 10 लाई चाहिँ हामी आर्गुमेन्ट्स भन्छौं। arguments आर्गुमेन्ट्स 5 र 10 छ हाम्रो यहाँ फंक्सनमा र एकचोटी रन गर्छौं। आर्गुमेन्ट्स भनेको चाहिँ फंक्सनमा कल गराउनको लागि दिएको एउटा भ्यालुहरु हो। जसरी हामीले यहाँ a र b दिएका छौं तर यहाँ a र b लाई डिफाइन गरेका छैनौं। यदि हामीले यो कलमै यही डिफाइन गर्दियौं भने चाहिँ यहाँ डिफाइन गर्नु पर्दैन। यदि हामीले यहाँ डिफाइन गरेर यहाँ कल गर्छौं भने पनि पाइन्छ है। लेट्स रन दिस। यहाँ हाम्रो एरर आएको छ। लेट्स सी expected declaration specifier before numeric constant भनेको छ। लेट्स सी र साथीहरु हामीले यहाँ पनि int a int b लेख्नु पर्छ। रन गरेर हेरौं। ल हेर्नुस् त भ्यालु अफ d इज 15 भनेर आएको छ। 10 + 5 15 हाम्रो फंक्सनले काम गरेको छ। यहाँ के गर्यौं भन्दा सम भन्ने एउटा फंक्सन दिएका छौं। यो समको अगाडिको int भनेको चाहिँ रिटर्न भ्यालु हो। त्यसपछि हामीले फंक्सन भित्र प्यारामिटरहरु लेखेका छौं। त्यसपछि यहाँ गएर फंक्सन कल गरेका छौं। d भित्र यो बोलाएका छौं। अब यहाँ पनि यहाँबाट फंक्सनले काम गर्न सुरु गर्यो र यहाँ कल गर्यो। कल गरेपछि यहाँ फंक्सनको आउटपुट देखायो। र यो त जुन यो ब्लक छ हाम्रो त्यो त हो यो d इक्वल टु सम 5 10 भित्र काम भइसकेको छ। रिटर्न रिजल्टमा चाहिँ a र b लाई चाहिँ जोडेर भ्यालु रिटर्न गर्ने काम गरेको छ यो रिटर्नले चाहिँ। अब हामीले यहाँ भ्यालु चेन्ज गरेर पनि चेक गरौँ एकचोटी। 20 + 5 भनेको 25 भनेर d को भ्यालु दिइसकेको छ। र साथीहरु यहाँ हामीले सम भन्ने एउटा फंक्सन दिएका छौं। सम भन्ने फंक्सन भित्र हामीले यहाँ प्यारामिटरहरु लेखेका छौं। त्यसपछि यहाँ फंक्सन कल गरेका छौं र आर्गुमेन्ट्सहरु दिएका छौं। त्यसपछि यहाँ फंक्सन डेफिनेसनमा के काम गर्ने a + b भनेर यहाँ रिजल्ट देखाएका छौं। साथीहरु अब हामी यहाँ फंक्सन सँगसँगै रिकर्सन तिर पनि इन्टर हुन्छौं। recursion रिकर्सन दर्शी। यो रिकर्सन चाहिँ एकदम त्यो प्रोग्राम सल्भ गर्ने एउटा डाइरेक्ट इजी वे भए मात्र युज गर्नु होला। हामी प्रोग्राम चाहिँ के गर्छौं भन्दा राइट ए प्रोग्राम टु फाइन्ड द सम अफ फर्स्ट एन्ड नेचुरल नम्बर्स। फर्स्ट एन्ड नेचुरल नम्बरको सम फाइन्ड गर्ने एउटा प्रोग्राम गर्छौं भनेको यदि हामीले चाहिँ n इक्वल टु 3 दियौं भने चाहिँ 1 + 2 +
3 इक्वल टु गरेर 6 आउँछ के आउटपुट चाहिँ। यसरी नै फर्स्ट एन्ड नेचुरल नम्बरको चाहिँ सम गर्ने एउटा प्रोग्राम गर्छौं, जसको लागि हामी फंक्सनबाट गर्छौं। int भन्ने एउटा रिटर्न भ्यालु दिए, int सम भन्ने एउटा फंक्सन दिए र यहाँ भित्र लेखे yan भन्ने प्यारामिटर। त्यसपछि गर्छौं int main। हामीलाई अब नम्बरको सम भनेपछि yan त चाहियो अनि समको लागि yes चाहियो। त्यसपछि हामी युजरबाट इनपुट माग्छौं printf enter the number गर्छौं /n गर्छौं। त्यसपछि गएर scanf %d and n गर्छौं। अब हामीले फंक्सन कल गर्नु पर्यो, यास भन्ने दिएका छौं। यास इक्वल टु सम भित्र हामीले के गर्छौं भन्दा यो सम भित्र जुन हाम्रो यान छ यसलाई चाहिँ कल गर्ने काम गर्छौं र printf sum equal to %d yes गर्छौं, रिटर्न 0 गर्छौं। र यहाँ हामीसँग int sum int yan भनेर फंक्सन डिफिनेसन गर्नु छ र हामीसँग सम गर्ने चाहिँ एउटा फर्मुला छ। सम गर्ने एउटा फर्मुला छ, त्यो फर्मुला के हो भन्दा रिटर्न n प्लस सम n माइनस 1 हो। यदि चाहिँ हामीले यहाँ कन्डिसन पनि राख्छौं, हामीले यहाँ के कन्डिसन राख्न पायौ भन्दा इफ n ग्रेटर देन 0 भनेर कन्डिसन राख्न पायौ। यदि हामीले सम अफ फर्स्ट एन्ड नेचुरल नम्बर्स भने हामीले नेगेटिभ टर्महरु त एड गर्ने हैन नि त, 0 भन्दा माथिको पोजिटिभ टर्म नै हो हामीले एड गर्ने त। हामीले यहाँ त केही नि गरेका छैनौं, यहाँ सम भन्ने फंक्सन बनाएका छौं, त्यहाँ भित्र int yan हालेका छौं। यहाँ चाहिँ हामीले के गरेका छौं भन्दा सम फंक्सन भित्र यहाँलाई कल गरेका छौं र यहाँ जुन भ्यालु आउँछ नि त्यो भ्यालु चाहिँ हो यो सम फंक्सन भित्र गएर रिटर्न हुन्छ। र यहाँ के हुन्छ भन्दा सम भएपछि चाहिँ रिपिटेटिभ कल हुने गर्छ। यो एकचोटि रन गरेर हेरौं। एरर आएको छ इन फंक्सन सम एक्सपेक्टेड डिक्लेरेसन स्टेटमेन्ट एट द एन्ड अफ इनपुट भनेको छ। लेट्स सी हामीले कता रन गर्यौ। एउटा ब्र्याकेट छुटेको रहेछ। लेट्स ब्र्याकेट छुट्नाले इन्टर द नम्बर भनेको छ। लेट्स इन्टर 3 6 आएको छ। फेरि एकचोटि रन गर्छौं। इन्टर द नम्बर भनेको छ 6 21 आएको छ। अब हामीले यही प्रोग्राम चाहिँ रिकर्सनबाट गर्दा के गर्न सक्छौं भन्दा int yan भन्ने जहाँ डिफिनेसन छ यसलाई चाहिँ कसरी डिफाइन गर्न सक्छौं भन्दा यदि n इक्वल टु 1 छ भने रिटर्न 1, किनभने 1 मा त 1 प्लस 0 मात्रै हुन्छ। 1 प्लस 0 भनेको त 1 नै हो। त्यही भएर यदि yan भनेको चाहिँ युजरले 1 हान्छ भने चाहिँ डाइरेक्ट 1 रिटर्न गर्देऊ, हैन भने इल्स रिटर्न n प्लस सम n माइनस 1, हैन भने यो फर्मुलाले क्याल्कुलेट गर के भनेको छ भन्दा यदि yan इक्वल टु 1 छ भने 1 रिटर्न गर, हैन भने yan प्लस सम n माइनस 1 रिटर्न गर। यहाँ चाहिँ हामीले थप्छौं युजिङ recur यासाइएन रिकर्सन भनेर। यहाँ हामीले के गरेका छैनौं, फंक्सन प्रोटोटाइप, फंक्सन कल, फंक्सन डिफिनेसन जस्ट डिफाइन गर्ने तरिका फरक गरेका छौं। लेट्स रन दिस। इन्टर द नम्बर अहिले 6 हान्दा 21 नै आएको छ। आउटपुट त्यही नै हो। त्यही भएर यो रिकर्सन चाहिँ यदि
त्यो प्रोग्राम सल्भ गर्ने चाहिँ एकदम इजी वे भए मात्रै युज गर्दा हुन्छ, नत्र नर्मल फङ्सनको तरिकाबाट नै हाम्रो प्रोग्राम सल्भ हुन सक्छ। एकचोटि यो फर्मुलाले चाहिँ कसरी काम गरे त भनेर एकचोटि ट्रेस गरौँ। के हुन्छ भन्दा यो प्रोग्रामले नेचुरल नम्बर काउन्ट गर्नको लागि चाहिँ सुरुमा के हुन्छ यहाँ भन्दा युजरले कति हान्यो भन्दा सपोज 5 हान्यो भने n इक्वल टु 5 हान्यो भने 5 प्लस सम 5 माइनस 1 हुन्छ, n इक्वल टु 5 भयो भने भनेको 5 प्लस सम भित्र 4 भयो। र यहाँ के हुन्छ भन्दा 5 प्लस 4 प्लस सम 3 हुन्छ। र नेक्स्ट स्टेपमा के हुन्छ भन्दा 5 प्लस 4 भनेको 9, डाइरेक्ट 9 गरौँ। 9 प्लस 3 प्लस सम 2 हुन्छ। 12 प्लस 2 प्लस सम भित्र 1 हुन्छ। यहाँ 14 प्लस 1 हुन्छ। अनि हाम्रो यो जुन इफ भित्र कन्डिसन छ यो चाहिँ स्टप हुन्छ यहाँ, किनभने n इक्वल टु 5 सम्म थियो र हाम्रो एन्सर आउनु पर्छ 1515। यो प्रोग्रामले चाहिँ नेचुरल नम्बरहरू यसरी काउन्ट गरेको छ। एकचोटि रन गरेर 5 हानौँ है त। इन्टर द नम्बर भनेको छ 5 हान्दा 15 आएको छ। ल हेर्नुहोस् यहाँ हामीसँग पनि 15 नै थियो। यहाँ चाहिँ एकचोटि सम भयो अनि फेरि फङ्सन कल भयो अनि फेरि रिपिटेटिभ सम हुँदै फङ्सन कल हुँदै गर्यो र हाम्रो आउटपुट आयो। यदि फङ्सनको बडीबाट चाहिँ फङ्सनले चाहिँ आफूलाई नै कल गर्छ भने चाहिँ त्यसलाई रिकर्सन भन्ने गरिन्छ। यो फङ्सनको बडीबाट फङ्सनले आफैलाई रिपिटेटिभली कल गर्छ भने त्यसलाई रिकर्सन भनिन्छ। र अघि नै भनिसके यो चाहिँ एउटा मात्रै वे भए मात्र इजी वे भए मात्र युज गर्नु होला, नत्र नट इम्पोर्टेन्ट। र साथीहरू आजको लागि यति नै थियो। प्रोग्रामहरूको बेसिक सिन्ट्याक्स बुझेपछि आफै प्र्याक्टिस गर्दै गर्नु होला। जति प्र्याक्टिस गर्यो त्यति नै धेरै आफूलाई आउने हो, जति प्र्याक्टिस गर्यो त्यति नै एक्सपिरियन्स हुन्छ। र यहाँसम्म मेरो साथमा साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। र केही प्रोग्राम भए ढुक्क भएर मेरो जीमेल आइडीको थ्रु कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र हामी फेरि एरे, स्ट्रक्चर युनियन, पोइन्टर, डाइनामिक मेमोरी एलोकेसन जस्ता टपिकहरू डिस्कस गर्न फेरि जोडिने नै छौँ। धन्यवाद।